स्थापना गर्ने एउटा तागत साबित भएको छ। केटाकेटी सानो उमेरमा धेरै तीक्ष्णताहरू व्यक्त नहुन पनि सक्छन्। 5-7 वर्षको उमेर भनेको त्यति लामो अवधि होइन। त्यति बेला 5-7 वर्षमै मानिसले आफ्ना क्षमता प्रदर्शन र शक्तिहरूलाई सामुन्य अभिव्यक्त गर्न सकिभ्याएको पनि हुँदैन। तर हाम्रो पार्टीको 7 वर्षको आन्दोलनको दिशा, यो जीवन र यसको यात्रा हेर्नुहुन्छ भने यो साँच्चीकै एउटा तीव्रतामा छ, रफ्तारमा छ, प्रतिरोधी अभियान र आन्दोलन बनेर उभिएको छ र निराश बनेका मनहरूमा आशा भर्दै उदाएको छ। अँध्यारा बस्तीहरूमा सुखको किरण छर्दै पनि यो उदाएको छ र यसले देशका सम्पूर्ण पङ्क्तिहरूलाई, सम्पूर्ण शक्तिहरूलाई, सबै क्रान्तिकारी पङ्क्तिहरूलाई एक ठाउँमा गोलबन्द हुने आह्वान गर्दै मात्र यो अगाडि बढेको छैन। सबै देशभक्तहरू, सबै बौद्धिकहरू, सबै श्रमिकहरू, सबै मध्यम वर्गहरू र सबै तह र तबकाका इमान्दारहरूलाई राष्ट्रको उज्यालो भविष्यको निम्ति एकताबद्ध हुन अपिल गर्दै पनि यो अघि बढेको छ। 7औं वर्ष पार गरेर 8औं वर्षमा पाइला टेक्दै गर्दाको यो एउटा विशेष सन्दर्भमा आज हामी यहाँ छौँ, यो कार्यक्रममा छौँ र हामीले भर्खरै शहीद परिवारको छोटो तर निकै मार्मिक र गहन अभिव्यक्ति सुन्यौँ। त्यहाँ पीडा थियो, गहिरो पीडा, गहिरो वेदना। तर हाम्रो शहीद दिपेन्द्रकी जहान बहिनीले सबै शहीद परिवारको प्रतिनिधित्व गर्दै शहीदको सपना पनि हामीलाई स्मरण गराउनु भयो। वर्षगाँठको यो अवसरमा हामी शहीदका बलिदानहरूलाई भुल्न सक्दैनौँ। शहीदका बगेर गएका रगतहरूलाई हामी सुक्न दिन सक्दैनौँ। शहीदले हाम्रो सामुन्ने छाडेका अधुरा सपनाहरूलाई हामी बिर्सन सक्दैनौँ। प्रचण्डजीहरूले भुल्नुभयो, बाबुरामजीहरूले भुल्नुभयो र शहीदका बलिदानहरूलाई अपमान गर्दै संसदीय व्यवस्थातिर मुन्टो टेक्न पुग्नुभयो। त्यसैले त हामीले विद्रोह गर्यौँ। हामी विद्रोही हौँ, हामी स्वप्नद्रष्टा पनि हौँ। अँध्यारो बादलले निस्सासिएको जीवनहरूले अस्तव्यस्त राष्ट्र, अस्तव्यस्त जनता, त्यहाँ एउटा आशा र उमङ्ग र उत्साह भर्न उभिएका हामी अभियन्ताहरू पनि हौँ। छोटोमा उहाँले भन्नुभयो, मैले अघि भने त्यहाँ मर्म छ, त्यहाँ पीडा छ, त्यहाँ आशा पनि छ। हामी देख्छौँ आजका नौजवान युवाहरू देशको भविष्य अँध्यारो ठानेर विदेश पलायन भइरहेका छन्। कलेजमा पढ्ने हाम्रा नौजवान युवा युवतीहरू यो देशमा के हुन्छ र, यहाँको व्यवस्थाले हामीलाई नयाँ भविष्य दिन सक्दैन भन्दै पलायन भइरहेका छन्। तर एउटा निरक्षर नै भनौँ, सामान्य गृहिणी नै मानौँ, एउटा सामान्य नागरिक शहीदकी जहान हामीसँग आशावादी हुनुहुन्छ। किनभने यो पार्टीले जनतालाई आशावादी हुन सिकाएको छ र शहीद परिवारले हाम्रो माझमा हामीलाई पनि आशावादी हुन आह्वान गर्नुभएको छ। हामीलाई त्यो छुट छैन शहीदको रगतलाई कुल्चेर संसदवादतिर पत्नु भने। हामीलाई त्यो अधिकार छैन शहीदको बलिदानलाई बिर्सेर दुश्मनहरूसँग अङ्गमाल गर्न पुग्ने। माओवादी क्रान्ति र आन्दोलनका कैयौँ नेताहरू त्यो दिशामा विचलित भए, पतन भए र एक हिसाबले शहीद परिवारलाई पनि निराश बनाए। तर आज फेरि शहीद परिवारहरू जाग्दैछन्, बिउँदैछन्, बिउँझँदैछन्, एकताबद्ध हुँदैछन् र सबै क्रान्तिकारी नेताहरूलाई आह्वान गर्दैछन्, खबरदार शहीदका सपना भुल्लौ, खबरदार शहीदका बलिदानहरूलाई बिर्सेनौ। हामीलाई प्रेरित गर्नुभएको छ उहाँहरूले। हामीले घाइते योद्धाको छोटो मन्तव्य सुन्यौँ, जो शरीरभरि छर्रा बोकेर पनि, जो शरीरका अङ्गहरू गुमाएर पनि, जो शरीरभित्र शिरका पाताहरू बोकेर पनि क्रान्तिमा सँगसँगै दौडिरहेको छ। जेलको चिसा छिडीमा होस् या सङ्घर्षको मैदानमा घाइते योद्धाहरू चुडेको खुट्टा घिसार्दै भए पनि उनीहरू जिन्दाबाद र मुर्दाबादको पङ्क्तिमा दौडिरहेका छन्। घाइते योद्धाहरू चुडेको हात भए पनि उनीहरू जिन्दाबाद र मुर्दाबादका नारा लगाउन पछि हटेका छैनन्। घाइते योद्धाहरू शरीरभरि शारीरिक दर्द र पीडा बोकेर पनि क्रान्तिप्रति आशावादी हुन छाडेका छैनन्। आजको यो विशिष्ट सन्दर्भमा हामी घाइते योद्धाहरूलाई पनि सम्मान गर्न चाहन्छौँ र घाइते योद्धाहरूले हामीलाई खबरदारी गरेका छन् र भनेका छन्, क्रान्तिकारी नेताहरू, क्रान्तिकारी योद्धाहरू, तिम्रो जिम्मामा छ यो देश। अब नागरिकहरू तिमीप्रति आशावादी छन्, भरोसामा छन् तिम्रो। राष्ट्र र जनताप्रति इमान्दार भएर अगाडि बढ। घाइते योद्धाका भावनाले हामीलाई यसै भन्छ। आज हामीले एकीकृत जनक्रान्तिका थोरै योद्धाहरूलाई मात्र यहाँ सम्मानित गर्यौँ, हामीले अभिनन्दन गर्यौँ।
हाम्रो क्रान्ति जारी छ र महान जनयुद्धमा शहादत प्राप्त गर्नुहुने महान शहीद परिवारजनलाई हाम्रो शहीद सप्ताहको कार्यक्रममा अभिनन्दन गर्नेछु। यो अभिनन्दनको कुरा मात्रै छैन, 2-4 हरफ ताम्रपत्रहरूमा लेख्ने कुरा मात्रै छैन, दोस्रोलाई उडाएर क्षणिक न्यानो दिने कुरा मात्रै छैन, क्षणिक पीडा र भावनाहरू साट्ने कुरा मात्रै छैन, निरन्तर सपनाको यात्रामा अगाडि बढ्ने प्रतिबद्धताको कुरा हो अभिनन्दन र सम्मान हुने। हामी हाम्रा घाइते योद्धाहरूलाई निरन्तर सम्मान गर्नेछौँ। हाम्रो बेपत्ता योद्धाहरू आज पनि हामीसँग बेखबर नै छन्। हामीलाई लाज पनि लाग्छ। मैले केही समय अगाडि दासढुङ्गा हेरेको थिएँ, सायद एमालेका साथीहरूलाई लाज पनि लाग्छ लाग्दैन मलाई थाहा छैन। बारम्बार एमालेका नेताहरू प्रधानमन्त्री बने, सरकारको बागडोर उनीहरूको हातमा भयो, तर दासढुङ्गामा षड्यन्त्रको शिकार भएका मदन भण्डारी र जीवराज आश्रितको बारेमा कहिले प्रश्न उठाएन। दुर्भाग्य, माओवादी यात्रामा पनि जसको आदेशमा हजारौं योद्धाहरू बेपत्ता हुन तयार भए, कलेज पढ्दै गरेका नौजवान युवाहरू, हलो जोत्दै गरेका किसानहरू, परिवर्तनको यात्रामा आगो ओकल्दै अगाडि बढेका युवाहरू जो आज हाम्रो माझमा बेखबर हुनुहुन्छ, जसको न लास छ न जसको सास छ, तर दुई पटक नेपालका प्रचण्ड र बाबुरामहरू प्रधानमन्त्री भए, तिनले हिम्मत गरेनन् तिनको आदेशमा बेपत्ताहरू कहाँ छन् भन्ने प्रश्न उठाउने पनि। धिक्कार छ तिनलाई, तिरस्कार र घृणा पनि छ तिनलाई, जसले सपना बाँड्ने तर सपनाका यात्रीहरू बेखबर हुँदा तिनको कुनै चासो नराख्ने, जसले जनताको बीचमा आशाको अंकुर रोप्ने तर त्यो झाङ्गिन खोज्दा निमोठेर हिँड्ने यस्ता खलनायकहरू, खलपात्रहरू या क्रान्ति विरोधीहरू पनि हाम्रो यात्रामा, हाम्रो आन्दोलनमा हुने रहेछन्। हामी यो सन्दर्भमा पार्टी पुनर्गठन दिवसको आजको विशेष सन्दर्भमा हामी जनयुद्धका सबै महान शहीदहरूलाई हामी स्मरण गर्न चाहन्छौँ, सबै बेपत्ता योद्धाहरूलाई स्मरण गर्न चाहन्छौँ र घाइते योद्धाहरूको योगदानलाई हामी उच्च कदर गर्छौँ र प्रतिबद्धता र एउटा अठोट पनि हामी यहाँ जाहेर गर्न चाहन्छौँ। हामी किञ्चित पनि पछि हट्ने छैनौँ उनका सपना र उनका आदर्शहरूबाट। हामी आजको यो विशेष दिनमा छौँ, एउटा विशेष पर्वमा पनि छौँ। हामी यहाँ धेरै नेता कमरेड हुनुहुन्छ, खुमा कमरेड जसले आफ्नो यात्रामा आफ्नो श्रीमान गुमाउनु भयो क्रान्तिको मैदानमा। सायद आज हाम्रो बिना बहिनीहरू, हाम्रो पुनमाया बहिनीहरू, खुमा दिदीहरूलाई हेरेर मन बुझाउनु मात्रै हुँदैन, खुमा दिदीहरूलाई हेरेर साहस पनि बटुल्नु। हाम्रा घाइते योद्धाहरूले पनि त्यसै गर्नुपर्छ। हामी सबै एक अर्काको प्रेरणा हुनुपर्छ। तपाईहरु हुनुहुन्छ, तपाईहरु हाम्रो निम्ति प्रेरणा बन्नुपर्छ। हामी मञ्चमा छौँ, नेता कार्यकर्ताहरू, हामी तपाईहरुको प्रेरणा बन्नुपर्छ। एकीकृत जनक्रान्तिको महान यात्रामा हामीले प्रचण्डले स्थापित गरेका कैयौं नकारात्मक विरासतलाई ध्वस्त पार्नुपर्छ, खरानी पार्नुपर्छ, नकारात्मक चिन्तन र दृष्टिकोणलाई परास्त गर्नुपर्छ। आजको वर्षगाँठमा हामीले यो पनि संकल्प गर्नु परेको छ। काठमाडौँका सहरहरूमा, काठमाडौँका गल्लीहरूमा हामी यही दौडिरहेका छौँ, हामी यही यात्रामा छौँ, हामी यही लडिरहेका पनि छौँ, तर दुश्मनको एउटा प्रयास छ पार्टी र नेतृत्वप्रति अविश्वास खडा गर्ने, योद्धाहरूको बीचमा फाटो पैदा गर्ने, क्रान्तिकारी योद्धाहरूमा मात्र पनि जनताको पंक्तिमा पनि निराशा पैदा गर्ने, नेता र कार्यकर्तालाई मिल्न नदिने, कार्यकर्ताको बीचमा एकता हुन नदिने, नेताको बीचमा सामिप्यता बढ्न नदिने, एउटा यस्तो र्युमर खडा गर्ने, एउटा यस्तो अफवाह प्रवाह गर्ने जहाँबाट कार्यकर्ता र नेतालाई विभाजित गर्ने, कार्यकर्तालाई विभाजित गर्ने दुश्मन योजनाबद्ध ढङ्गले लागेको छ, देशैभरि लागेको छ, तर सहरमा धेरै छ। त्यसैले मैले कैयौं कार्यक्रमहरूमा कमरेडलाई भनेको छु, पार्टीको आधिकारिक निकायबाट आएको विषयवस्तुलाई मात्रै तपाईले पार्टीको आधिकारिक भर्सनको रूपमा लिनुहुनेछ, निर्णयको रूपमा लिनुहुनेछ। चिया पसलमा कसले के टिप्पणी गर्यो, बजारमा कसले के हल्ला र चर्चा गर्यो, त्यो हल्ला र चर्चाहरूको पछाडि दुश्मनका कलुषित भावनाहरू छन्, दुश्मनका योजनाबद्ध विष प्रवाहहरू छन्। योबाट हाम्रो कार्यकर्ताहरू कहीँ दिग्भ्रमित हुनुहुन्न। वर्षगाँठको सन्दर्भमा म सबै कमरेडलाई यो पनि अपिल विशेष हिसाबले गर्न चाहन्छु। आजभोलि सहरमा एउटा हल्ला छ, मलाई केही कमरेडले भन्नु पनि भयो, देशैभरिबाट पनि फोनहरू आउँछन्, जिल्लाबाट पनि आउने भइहाल्यो, प्रचण्ड र हाम्रो पार्टीको बिचमा एकता हुँदैछ रे। के हो कमरेड, के हो दाइ? सुन्दा त हामीलाई अचम्म पनि लाग्यो, सुन्दा दुःख पनि लाग्यो। हो, मैले अघि भर्खरै चर्चा गरेँ, यो एउटा यस्तै त्यस्तै प्रवाहको या त्यस्तै प्रायोजित प्रचारको कडी हो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ
एउटा कमन सेन्स पिपुलले पनि, सामान्य चेतना भएको मान्छेले पनि अहिले के कल्पना गर्दैन भने प्रचण्डसँग हाम्रो पार्टीको एकता हुन्छ। कसैले कल्पना गर्छ भने त्यो मूर्खता हुन्छ, त्यो बेइमानी पनि हुन्छ। एकैछिन नापेर हेर्नुहोस्, प्रचण्ड ओलीजीहरू जति बेला सरकारमा हुनुहुन्थ्यो 2 तिहाईको नेतृत्व गर्दै, उही प्रचण्ड होइन कुमार पौडेललाई गिरफ्तार निशस्त्र गिरफ्तार बनाएर हत्या गरेर लगाउनु। एकैछिन तपाईँ ठन्डा दिमागले सोध्नु, कति हृदय विदारक घटना छ त्यो। निशस्त्र मान्छेलाई नियन्त्रणमा लिएर दर्जनौं ठाउँमा अङ्गभङ्ग गरेर दर्जनौं कैयौं राउन्ड गोली प्रहार गरेर हत्या गर्यो। को थियो त्यो बेला सरकारको बागडोर सम्हाल्ने? उही प्रचण्ड होइन, उनी होइन जसले हाम्रो पार्टीमाथि प्रतिबन्ध लाग्यो र जनयुद्धको तरिकाले प्रतिबन्धभित्र ठुलो फोर्स मोबिलाइज गरेर डिस्ट्रोय गर्ने, ड्यामेज गर्ने, कलिले अवस्थामा क्रान्तिको मुना निमोट्ने षड्यन्त्र प्रचण्डले गरेका होइन। 2-3 महिनामा सफाचट पार्न सकिन्छ भनेर मन्त्रीज्यूहरूले अफवाहपूर्ण टिप्पणी गरेका होइन। अनि त्यही प्रचण्ड आज हामीलाई एकताको आह्वान गर्छ। सम्भव छ त्यो? कोही मूर्ख छ विप्लव, कोही मूर्ख छन् विप्लवका नेता कार्यकर्ता, अनि कोही मूर्ख जनता छन् जसले केही समय अगाडि घाँटी रेटेर हत्या गर्ने आदेश दिने, प्रतिबन्ध लगाएर युद्धमा तानेर नष्ट गर्ने षड्यन्त्र बुन्ने, अनि आज उसकै एकताको आह्वानमा कोही मूर्ख एकतामा जान्छ होला? कल्पना गर्नुहोस्, सम्भव छैन। माओवादी केन्द्रभित्र रहेका इमान्दार कमरेडसँग हाम्रो एकता हुन्छ, ध्रुवीकरण हुन्छ, त्यो कुरा सत्य हो। हिजो भर्खरै पनि कागुसरी मनारमा एकदम लक्का जवान भरभराउँदा युवाहरू जसले जनयुद्ध पार गर्नुभएको थियो, दाइ प्रचण्डले धोका दियो। प्रचण्डहरू बेइमान भए, यिनले हामीलाई उपयोग मात्रै गरेर हाम्रो पसिना मात्रै पिए, हामीलाई उल्टा सपना मात्रै बाँडेर हाम्रो जीवनलाई रद्दीको टोकरीमा फाल्ने दुष्प्रयास गरे। हामीले क्रान्ति बुझ्यौँ, हामीले पार्टी बुझ्यौँ, हामीलाई यो पार्टी चाहियो, यसरी हामी ध्रुवीकृत भयौँ। 25-30 जनाको वनवार युवाहरू, बहिनीहरू, भाइहरू एउटा सुनौलो सपना यहाँ देखेर आउनुभयो। यो चाहिँ हुन्छ। इमान्दार एमाले भित्रका कमरेडहरू पनि ध्रुवीकरणको प्रक्रियामा हामीसँग आउनुहुन्छ। मलाई लाग्छ यो देशलाई माया गर्ने नेपाली काङ्ग्रेसका कैयौं मानिसहरू पनि हामीसँग सहयात्रामा आउनुहुन्छ, आफूलाई देशभक्त भन्नेहरू पनि। तर प्रतिबन्ध लगाएर जनतामाथि युद्ध थोपरेर क्रान्तिकारीहरूको हत्याको षड्यन्त्र गर्नेहरूसँग पार्टी एकता सम्भव छैन। यो भ्रममा कोही कार्यकर्ता पर्नु पर्दैन, जनता पनि पर्नु पर्दैन। तर तपाईहरुलाई यो हल्लाले दुखित बनाएको छ, विचलित बनाएको छ। कोही विचलित हुनु जरुरी छैन, कोही भ्रममा पर्नु जरुरी छैन। मैले अघि भर्खर भने एउटा प्रचार युद्ध, एउटा षड्यन्त्रपूर्ण हमला इमानदार क्रान्तिकारीहरू अब नेपाल कम्युनिस्ट पार्टीको झण्डा मुनि एकीकृत जनक्रान्तिको यात्रामा गोलबन्द हुने भयो भनेपछि त्यसलाई रोक्नको निम्ति चालेको अफवाहपूर्ण प्रचार हो। यसमा हाम्रा कोही कमरेडहरू भ्रमित हुन जरुरी छैन। जनतालाई प्रश्न भनिदिनु भयो हुन्छ, फेसबुकमा चर्को स्वरमा लेख्नु भयो हुन्छ, हत्याराहरूसँग एकता असम्भव छ। प्रतिबन्ध लगाएर क्रान्तिकारीहरूको गला रेट्नेहरूसँग एकता असम्भव छ। एमसीसीलाई ल्याएर हैन, एनसीएल लगायतका ठुल्ठुला कम्पनीहरूसँग कमिसन खाएर कमिसन खोरहरूसँग एकता असम्भव छ, असम्भव छ। ठिक छ, कुनै दिन रूपान्तरित भएर आएछन् भने त्यो बेला सोचौँ न। तपाईँ पनि त्यो ठाउँमा आइपुगिसक्यौँ, अब हाम्रो पार्टी पनि त्यो ठाउँमा आइपुगिसक्यो। अब किन प्रचण्डको छाया मुनि छैन नेपालको कम्युनिस्ट आन्दोलन, बाबुरामको विश्लेषणकारी चिन्तन मुनितिर कैद छैन नेपालको कम्युनिस्ट आन्दोलन। नेपालको क्रान्तिकारी धाराले फड्को हानेको छ। नेपालको कम्युनिस्ट आन्दोलनले विप्लव जस्तो एउटा सुस्पष्ट विचार र आदर्श जीवन बोकेको नेता पाइसकेको छ र त्यही आदर्शलाई बोकेर त्यही आदर्शलाई सँगालेर अरू कोही नेता र कार्यकर्ताहरू यो क्रान्तिकारी धारा वरिपरि गोलबन्द हुनुपर्छ। प्रचण्डजीहरूको एकताको हल्ला यो ध्रुवीकरणलाई रोक्ने दुष्प्रयास हो। संक्षिप्तमा यतिमा बुझौँ, कहीँ टाउको नदुखाउनुहोस् र कहीँ हैरान नहुनुहोस्। वर्षगाँठको सन्दर्भमा म कमरेडलाई विशेष अनुरोध गर्न चाहन्छु। अब अन्त्यमा कार्यक्रमका प्रमुख अतिथिज्यूले आज हामीलाई टिच गर्नुपर्छ। हामीले भन्यौँ यो सानो सानो पर्वको रूपमा पनि आजको हाम्रो कार्यक्रमलाई लिनेछौँ। हामी टीका अबिर आदान प्रदान गऱ्यौँ। लहरै बलेका 8वटा बत्तीहरूले हामीलाई यस्तो महसुस हुन्छ, हामीलाई एउटा परसम्मको दिशा निर्देश गरिराखेको जस्तो, अँध्यारो र अप्ठ्यारो बाटोमा एउटा उज्यालो बनेर हामीलाई प्रेरित गरिरहे जस्तो। अनि आज निर्धक्कसँग यो कार्यक्रममा सहभागी हुनुभएका तपाईँ कमरेडहरूलाई हेर्दा यस्तो लाग्छ, हामी कमजोर कहाँ छौँ?
हामी कमजोर छैनौँ। हाम्रो बिचमा पाका कमरेडहरू हुनुहुन्छ, हाम्रो बिचमा हाम्रो साथमा शहीद परिवारहरू हुनुहुन्छ, हाम्रो बिचमा बेपत्ता परिवारका आफन्तहरू हुनुहुन्छ, हामीसँग घाइते योद्धाहरू हुनुहुन्छ र हुनुहुन्छ हामीसँग तपाईँ जस्ता नौजवान क्रान्तिकारी युवाहरू। हामी कमजोर कहाँ छौँ? यो देशका देशभक्तहरूले तपाईँ हामीलाई नै साथ दिनुपर्छ, दिन्छन्। यो देशका सेना र प्रहरीले पनि हामीलाई नै साथ दिनुपर्छ, दिन्छन्। किनभने देशलाई माया गर्ने हामी नै हो। यो देशको मध्यम वर्गले हामीसँगै पाइला अगाडि बढाउन तयार हुनुपर्छ। यो देशका पुँजीपतिहरूले हामीसँगै एकता गर्न, हामीसँगै सहकारी गर्न तयार हुनुपर्छ, नभए दलाल पुँजीले उहाँहरूलाई खाइदिने छ। सम्पूर्ण पङ्क्ति, चाहे किसानको कुरा गर्नु, चाहे दलित या महिला, जनजाति, मधेसी, मुस्लिम, आदिवासी, सबै यो क्रान्तिकारी झन्डा वरिपरि एकीकृत जनक्रान्तिको यात्रा वरिपरि गोलबन्द हुन जरुरी छ। जहाँभित्र वैज्ञानिक समाजवाद छ, वैज्ञानिक समाजवादभित्र यो सबै तह र तबकाको मुक्ति छ, त्यो धेरै टाढा छैन। मैले तपाईँलाई भनेको पनि छु, हेर्नुहोस्, हामीले मेहनत चाहिँ गर्नुपर्छ। हामी गाउँमा जाँदा, टोलमा जाँदा, बस्तीमा जाँदा विभिन्न तहमा हाम्रा छलफलहरू चलेकै छन्। थोरै मानिसहरू जो सत्ताको डाडु पन्यु लिएर राष्ट्रलाई कङ्गाल गरिरहेका छन्, जनतालाई बर्बाद पारेर आनन्दको जीवन बाँचिरहेका छन्, ती बाहेक राष्ट्रको ठुलो हिस्सा आज हाम्रो विचारभन्दा टाढा छैन। हाम्रो यात्रालाई आलोचना गर्ने ठाउँमा छैन, हाम्रो विरुद्धमा उभिने ठाउँमा छैन। त्यसो हो भने के अबको केही वर्षमा नेपाल कम्युनिस्ट पार्टी नेपालको 1 नम्बरको शक्तिशाली राजनीतिक पार्टी बन्न सक्दैन? सक्छ, सम्भव छ, हामी बनाउँछ। आज हामीले तपाईँ हामीलाई आज मानिसले चर्चा गर्दा सानै पार्टी भन्दा रहेछन्, खुच्चे पार्टी नै भन्दा रहेछन्। मैले भनेको छु, सानो या ठुलो भन्ने कुरा मानिसहरूको भिडले पुष्टि गर्दैन, विचारले गर्छ, सिद्धान्तले गर्छ, दृष्टिकोणले गर्छ, आदर्शले गर्छ। जसको विचार अग्रगामी हुन्छ, जसको कार्यक्रम वैज्ञानिक हुन्छ, जो जनतालाई साँचो अर्थमा माया गर्छ, जो माटोलाई मुटुमा सजाएर हिँड्छ, शक्तिशाली उनीहरू नै हुन्छ। हामी भएनौँ र? जनयुद्धमा तपाईँ हामी नै त थियौँ। हामी भर्खर 20-22 वर्षको नौजवान युवाहरू थियौँ, कलेज पढ्दै गरेका। जति बेला हामी जनयुद्धको तयारी गर्दै थियौँ, कसैले चिन्दैन थियो नि हामीलाई। माओवादी भन्दा कसैले सुन्दैन र पत्याउँदैन पनि थिए। तर 10 वर्षमा कहाँ पुग्यो माओवादी? झारपात पनि माओवादी बनेर उभियो नि, डाँडा काँडा पनि माओवादी बनेर उभियो। किन? किनभने माओवादी अग्रगामी विचारले निर्देशित थियो, किनभने माओवादी जनताको सेवामा समर्पित थियो, किनभने माओवादी राष्ट्रको मुक्तिको यात्रामा लामबद्ध थियो। हामीले देख्यौँ नि, हेर्दा हेर्दै 64 सालको निर्वाचनमा विशाल जनमत पाएको पार्टी हाम्रै भएको होइन। त्यसो हो भने आज अबको केही वर्षमा, अबको केही समयको यात्रा पछाडि के हाम्रो पार्टी विशाल जनमत सहितको, विशाल जनआधार सहितको पार्टीमा बदलिन सक्दैन? सक्छ। घटनाक्रमले यो कुरा साबित गरेको छ। अघि प्रतीक भाइले कवितामा भन्नुभयो, फाँसीमा लट्किन तयार, फाँसीमा लट्किन आदेश दिने नेताहरू जब इच्छुकको सपना बेचेर खाने ठाउँमा पुग्छन्, सपना बेचेर खाने व्यापारीहरूको पछाडि कोही क्रान्तिकारी लाग्ला? नदी नाला र माटो बेचेर खानेहरूको पछाडि कोही प्रजातन्त्रवादीहरू लाग्ला? कोही इमान्दार कम्युनिस्टहरू झन्डालाई ट्रेडमार्क बनाएर झुन्ड्याएर बेचेर खानेहरूको कमिसन खोरहरूको पछाडि लाग्ला? अनि कोही जनता तिनी नै जिन्दाबाद, तिमी नै सर्वा भन्दै तिनीकै गुणगान गाउँदै हिँड्ला? सम्भव छैन। त्यसैले कमरेडहरू, हाम्रो सामुन्ने एउटा उज्यालो भविष्य छ, उज्यालो बिहानी हाम्रो सामुन्ने उदाएको छ र आह्वान गर्दैछ सबै कार्यकर्ता, सबै नेता इमान्दारितापूर्वक क्रान्तिको विजयको निम्ति लामबद्ध बनौँ। हामीलाई अपिल गर्दैछ नयाँ वर्षले, हाम्रो 8औं वर्ष प्रवेशको यात्राले हामीलाई निर्देश गर्दैछ सबै कार्यकर्ता, पार्टीका सबै नेता जनताको घर दैलोमा पुग, जनताको मन जित्ने गरी काम गर, जनताको सेवा गर, इमान्दारी क्रान्तिकारीलाई ध्रुवीकृत र गोलबन्द गर्ने अभियानलाई तीव्रता दिऊ। दलालहरूको विरुद्धको सङ्घर्षलाई ज्वारभाटा जस्तो अगाडि बढ। भ्रष्टहरू, सुत्खोरहरू, जनताका शत्रु र बैरीहरू विरुद्ध आगो ओकल्दै अगाडि बढ। के यसै गरी बढ्यो भने दलालहरू फलानी हुँदैन, देशद्रोहीहरू नाश हुँदैन, भ्रष्टहरूलाई, दलालहरूलाई पराजित गर्न सकिँदैन, अनि जनताको तागतलाई सुदृढ गर्न सकिँदैन? सम्भव छ। नयाँ वर्षले हामीलाई यही आह्वान गरेको छ, नयाँ वर्षले हामीलाई यही अपिल गरेको छ, नयाँ वर्षले हामीलाई भनेको पनि छ, यदि क्रान्ति अगाडि बढ्दा योद्धाहरू क्रान्तिले रगत माग्यो भने तिमी बलिदानको निम्ति तयार हो। वर्षगाँठको यो सन्दर्भमा हामीले यो पनि प्रतिबद्धता गर्नुपर्ने छ, राष्ट्र जनताको मुक्तिको खातिर हामी बलिदानमा
चढ्नुपर्ने भयो भने, हामीले जुन कुनै प्रकारको बलिदान गर्न पर्ने भयो भने त्यसको निम्ति पनि हामी तयार हुनुपर्ने छ। नयाँ वर्षले हामीसँग यो पनि माग गरेको छ। म 2 वर्ष जेल बसेर आएँ। यहाँ थुप्रै साथीहरू, सुदर्शन दाई आफै लामो जेल, हाम्रो थुप्रै कमरेडहरू, प्रज्वलन कमरेड, यहाँ मञ्चमा आउनुभएका धेरै साथीहरू प्राय हिरासत नगएको, प्रहरी दाजुभाइहरूको लट्ठी नखाएको होइन, तिनको कस्टडीमा बस्दा उसले नटोकेको, उपियाले नसताएको, जुम्राले सुत्न नदिएको, नजेलेको सायद हामी कमै होला होइन। नेपालका कैयौँ कस्टडीहरू त उडुस खाना जस्ता छन् कि कैयौँ जेलहरू उपियाँ खाना जस्ता छन्, उपियाँ पालेर बसेका मान्छेहरू जस्ता छन् कि यो देशका शासकहरू। यस्तो चाहिँ देशको हालत। सबैले हामीले पछायौँ नि। वर्षगाँठले हामीलाई भन्छ, नयाँ वर्षले हामीलाई आदेश गर्छ, जरुरत पर्यो भने फेरि पनि उडुस खारीहरूमा जान हामी तयार हुनुपर्छ। फेरि पनि जेलका चिसा खिडीहरूमा क्रान्तिको जिन्दाबादको नारा त्यहीबाट लगाउनु पर्यो भने हामी त्यसको निम्ति पनि तयार हुनुपर्छ। हाम्रा निरन्तर कमरेडहरू चाहिँ यात्रामा लड्दा लड्दै शहीद हुनु पर्यो भने, प्रज्वल कमरेडहरू चाहिँ, दिपेन्द्र कमरेडहरू चाहिँ, रामकुमार कमरेडहरू चाहिँ, महान कमरेडहरू चाहिँ पार्टीको आदेशलाई पालना गर्दा गर्दै बम पढेर पड्किन पर्यो भने त्यसको निम्ति पनि युवाहरू तयार हुन्छ। हामीलाई वर्षगाँठले अपिल गर्छ, जब हामी यो प्रतिबद्धता र सङ्कल्पसित अगाडि बढ्छौँ हामीलाई कसले हराउन सक्छ? कोही छ दुनियाँमा मृत्युलाई जित्ने, आँट गर्ने, क्रान्तिकारीलाई परास्त गर्न सक्ने तागत दुनियाँमा अहिलेसम्म कोही बनिएको छ? कुनै त्यस्तो अस्त्र देख्नु भएको छ तपाईँले? कुनै त्यस्तो अणुबम भेटाउनु भएको छ? परमाणु बम देख्नु भएको छ? जसले मृत्युलाई जित्नेहरूलाई परास्त गर्न सकोस्। आजसम्म दुनियाँमा कुनै त्यस्तो हतियार छैन, कुनै त्यस्तो विचार पनि छैन, कुनै त्यस्तो शक्ति र तागत पनि छैन जसले मृत्युलाई च्यालेन्ज गर्नेहरूलाई परास्त गर्न सकोस्। हो, क्रान्तिकारीहरूले मृत्युलाई च्यालेन्ज गर्दा अगाडि बढ्नुपर्ने छ। वर्षगाँठले हामीलाई यही अपिल गर्छ। यो यात्रामा, यो सन्दर्भमा, आजको कार्यक्रममा हामी यही विषयहरूसहित, यही प्रतिबद्धता र सङ्कल्पको निम्ति हामी यहाँ उभिएका छौँ। यसमा हाम्रो अतिथि कमरेड सहभागी हुनुभयो। हामीले मन्तव्य छोटो गरौँ भन्ने हाम्रो छलफल रह्यो। अतिथि हामी सबैजना बसौँ, त्यो पनि ठिकै भयो। मन्तव्य अलिक छोटो गरौँ, हामीले यो पनि सल्लाह गरौँ। र आज कार्यक्रममा तपाईँहरू सबैजना आउनु भएको छ, धेरै खुसी पनि लाग्यो होइन। आज धेरै नवजानु युवा युवती कमरेडहरू, हाम्रो पाका कमरेडहरू सबै जसो आजको दिन हाम्रो जीवनको निम्ति एउटा विशेष दिन हो। आजको पर्व हाम्रो यात्राको विशेष पर्व हो र हरेक पर्वहरूमा, हरेक यस्ता विशिष्ट सन्दर्भहरूमा हामीले नयाँ सङ्कल्पहरू गर्नै पर्छ, हामीले नयाँ सिर्जनाहरू पनि गर्न पर्छ, हामीले नयाँ योजनाहरू पनि बुन्नु पर्छ र हर पल हर क्षण हामीले सपना देखिरहनु पर्छ। जसको जीवनमा सपना हुँदैन नि उसको जीवनको मूल्य हुँदैन। जो आकाङ्क्षाहरूलाई बाँधेर अगाडि बढ्न सक्दैन नि उसको यात्राको कुनै टुङ्गो हुँदैन। त्यसैले हामीले आकाङ्क्षा पनि सजाउनु पर्नेछ, हामीले सपना पनि बोक्नु पर्नेछ। र वर्षगाँठको यो अवसरमा हामी यही प्रतिबद्धता र सङ्कल्पसहित यहाँ छौँ। हामी प्रमुख अतिथि कमरेडको मन्तव्य लिनेछौँ। त्यसपछि हामी यो कार्यक्रम सकेपछि हाम्रो सानो सानो नास्ताको व्यवस्था छ, मिठो मसिनो हामी जे छ हामी त्यो पनि खानेछौँ सँगै। त्यसपछि हामी सबैजना शान्ति बाटिका जानेछौँ र साँझको हामी दीपावली, तपाईँहरू कहीँ टाढा टाढा पुग्नुपर्ने कमरेडहरू यहाँहरू जानु नै हुनेछ। हामी अरू हाम्रो डिस्ट्रिक्ट कमिटीका लिडरसिपका कमरेडहरू, त्यसपछि युवा विद्यार्थी कमरेडहरू हामी शान्ति बाटिका जानेछौँ। हामीले दीपावली मनाउनेछौँ त्यहाँ। र त्यसपछि यसपटकको नयाँ वर्ष, पुरानो वर्षलाई हामी 7औं वर्षलाई हामी बिदाई गरेर नयाँ वर्षलाई दीपावली सहित हामी सम्मान गर्दै, स्वागत गर्दै हामी भोलिबाट आफ्नो कार्यक्रममा जानेछौँ। आफ्नो कार्यक्षेत्रमा दृढतापूर्वक हामीले आफूलाई प्रस्तुत गर्नेछौँ र अबको यो हाम्रो 8औं वर्ष हाम्रो सफलताको वर्ष हुनुपर्नेछ। 8औं वर्ष हाम्रो प्रगतिको वर्ष हुनुपर्छ। 8औं वर्ष पार्टी ध्रुवीकरणको यात्राको गुणात्मक फड्कोको वर्ष हुनुपर्नेछ। 8औं वर्ष तपाईँ हाम्रो जीवनमा एउटा मजबुत एकताको वर्ष हुनुपर्नेछ। 8औं वर्ष विश्वासको वर्ष हुनुपर्नेछ। हाम्रो 8औं वर्ष समर्पणको वर्ष हुनुपर्नेछ। र 8औं वर्षले ठिक 365 दिन पार गर्दा 9औं वर्षमा अर्को पाइला हाल्दा कमरेडहरू मैले भनेको छु, काठमाडौँ पार्टी एक्लैले अपिल गर्दा 10,000 जनतालाई सडकमा उतार्ने ठाउँमा हामी पुग्नुपर्छ। आजको कार्यक्रममा म सबै कमरेडलाई यो अपिल पनि गर्छु, हामी योजना पनि बनाउँछौँ। अबको 9औं वर्षमा हामी काठमाडौँको सडकमा प्रस्तुत हुँदा काठमाडौँ एक्लैले अपिल गर्दा 18-20,000 जनतालाई हामीले हाम्रो साथमा लिएर हिँड्न सक्नुपर्ने हुनेछ। चाहे हामी 10औं वर्षमा पुग्दा त्यो बढेर 50औं हजारमा पुग्नेछ। यसै गरी जब देशभरि हजारौँ हजार जनता हामी सङ्गठित हुनेछौँ, गर्नेछौँ,
हामीले क्रान्तिकारी योद्धाहरू उत्पादन गर्नेछौँ होइन, नौजवानहरू पैदा गर्नेछौँ र विशाल जनआधार सृष्टि गर्दै जानेछौँ। हामी हुनेछौँ 1 नम्बरको शक्तिशाली पार्टी र यो देश र जनताको जिम्मा लिएर वैज्ञानिक समाजवादी स्थापना गरेर राष्ट्र र जनताको सेवा गर्ने ठाउँमा हामी पुग्नेछौँ। हाम्रो यो विजयलाई कसैले रोक्न सक्ने छैन। हाम्रो यो विजय यात्रालाई आज हाल्न सकिन सक्छ। हाम्रो यो विजय यात्रामा अडचनहरू आउन सक्छन्, हाम्रो यो विजय यात्रामा चुनौतीहरू पनि आउन सक्छन्। ती सबलाई हामीलाई पुल्छँदै मिच्दै लछार्दै पछार्दै र जित्दै अगाडि बढ्नेछौँ। यसरी यो विजय यात्रामा आजको वर्ष 8औं वर्षगाँठको सन्दर्भमा सबै कमरेडरलाई, हाम्रा आदरणीय प्रमुख अतिथि, केन्द्रीय समितिका सबै कमरेडरहरू, हाम्रा आदरणीय शहीद परिवार, घाइते योद्धाहरू, हाम्रो पार्टी जबसका विभिन्न तहका सबै नेता कमरेडरलाई 8औं वर्ष हामी सबैको यात्राको क्रान्तिकारी आन्दोलनको एउटा सुखद वर्ष, उपहारको वर्ष, प्रगतिको वर्ष हुनेछ भन्ने आशा र विश्वास र न्यानो शुभकामना सहित यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।